म डाक्टर जनक कोइराला इन्फेक्सिस स्पेसलिस्ट क्याम्प्स क्लिनिक अहिले गर्मी महिनामा धेरै नै पानी पर्न थालेपछि विभिन्न प्रकारका पेट सम्बन्धी रोगहरू लाग्न सक्दछन् जस्तै झाडा बान्ता हेपाटाइटिस देखि लिएर टाइफोइड जस्ता रोगहरूले पनि अट्याक गर्न सक्दछ त्यसकारण हामीले पानी खानेकुराहरूमा चाहिँ धेरै होस गर्नुपर्ने हुन्छ बासी सडेगलेका खानेकुराहरू झिङ्गा बनेका खानेकुराहरू र चिसो धेरै बेरसम्म चिसो राखेको बासी खानेकुराहरूबाट चाहिँ पेट सम्बन्धी रोग हुने हुनाले त्यस्ता कुराहरूलाई चाहिँ तताएर राम्रोसँग तातो पारेर उमालेर मात्रै खानुपर्दछ र यदि पानी सेफ छैन भने अथवा पानी चाहिँ राम्रो स्रोतबाट आएको छैन भने त्यसलाई उमालेर मात्रै पिउनुपर्छ त्यसै गरी अहिले बाढी आएको बेलामा खानेपानीको स्रोत पनि दूषित हुने हुनाले खानेपानीको ट्याङ्कीहरूमा चाहिँ हामीले यो क्लोरिन आयोडिन जस्तो पदार्थहरू राखेर खानेपानीलाई पनि शुद्ध गर्नुपर्छ र यदि शुद्ध छैन भने त्यो पानीलाई चाहिँ 5 मिनटसम्म उमालेर सेलाएर मात्रै पिउनु पर्दछ यति सबै गर्यो भने हामी चाहिँ विभिन्न प्रकारका झाडा बान्ता र पेट सम्बन्धी रोगहरूबाट बच्न सकिन्छ धन्यवाद